नमस्कार, यति बेला म महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 3 गौरी डाँडामा रहेको छु। आज म तपाईँहरूलाई एउटा विशेष सामग्री प्रस्तुत गर्न गइरहेको छु। यो महोत्तरीको बर्दिवासमा चाहिँ आधारशिला भन्ने एउटा सामूहिक बसोबास रहेको छ। विभिन्न जात जातिका 15 परिवारका 45 सदस्यको बसोबास रहेको यो आधारशिला समाजवाद उन्मुख यो कम्युन उन्मुख चाहिँ सामूहिक बसोबासको रूपमा रहेको छ र यो चाहिँ 2059 साल माघ 25 गते तत्कालीन एकता केन्द्रको 1 नम्बर ब्युरोले यसलाई सञ्चालन गरेको थियो र यो आधारशिला भनेको चाहिँ कम्युनिस्ट पार्टीको कम्युन जस्तै जस्तै तर यो कम्युन उन्मुख भनेर यसलाई भनिएको छ र यहाँ रहने 15 परिवार चाहिँ एउटै परिवारको रूपमा बसेका छन् र उनीहरूले आफ्नो व्यक्तिगत सम्पत्ति पनि यहीँ मिसाएका छन् र आफूले गरेको आम्दानी पनि सामूहिक रूपमा चाहिँ खर्च गर्ने सामूहिक रूपमा चाहिँ उत्पादन गर्ने र सामूहिक रूपमा चाहिँ खाने बस्ने अन्य काम गर्ने गर्छन् र यहाँ चाहिँ विभिन्न जात जातिका मानिसहरू रहेका छन् र उनीहरू चाहिँ तराईमा बसोबास गर्ने यादवदेखि लिएर तपाईँको तामाङ त्यसै गरी पाहाडमा बस्ने पाहाडी समुदायका व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरू सबैजना मिलेर चाहिँ यो एउटा सामूहिक बस्तीको रूपमा चाहिँ बसिरहनु भएको छ र यसको संरक्षण चाहिँ नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ भने यसको मूल संस्थापक अध्यक्ष चाहिँ गिरिराज मणि पोखरेल हुनुहुन्छ र यो कम्युन उन्मुख आधारशिला कस्तो एउटा सामूहिक बसोबास हो आज म तपाईँलाई देखाउन गइरहेको छु। शिव फुयाल, म पहिला यो तत्कालीन एकता केन्द्रको माथिल्लो सगरमाथा ब्युरो सदस्य थिएँ। यो यसको गठन भए बेलादेखि म सक्रियतापूर्वक लागिराखेकै थिएँ। यो पुनर्जागृत पुनर्गठित आधारशिला भनेपछि म सहभागी भएको प्रत्यक्ष रूपमा र अहिले 2 वर्षदेखि चाहिँ म यो सामूहिक रूपमा बसोबासकै अभ्यासमा छु। यो आधारशिला 2059 सालमा हामीले निर्माण गऱ्यौँ होइन। अब यो पहिला चाहिँ पार्टीका पूर्णकालीन कार्यकर्ताहरूको बच्चाहरूको पठन पाठनलाई आधारित बनाएर पूर्णकालीन कार्यकर्ताहरूलाई जोगाउने हिसाबले यसको निर्माण भएको हो। यो तत्कालीन एकता केन्द्रको 54 सालको महाधिवेशनले पास गरेको नीति क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनका लागि पेसेवर पूर्णकालीन कार्यकर्ताहरूको रक्षा र विकास अन्तर्गत एउटा त यो भएको हो। दोस्रो चाहिँ अब सर्वाराकृत गर्ने भन्ने आधारमा पनि यसलाई अलिकति अगाडि बढाएको देखिन्छ। अब हामी चाहिँ पार्टीमा काम गऱ्यौँ, अब बच्चाहरूलाई कसरी रेखदेख गर्ने भन्ने आधारमा यो निर्माण भयो र यो चाहिँ गोलबजारमा भयो, असनपुर 5 गोलबजारमा। अब त्यसपछि माओवादीसँग पार्टी एकता भइसकेपछि यसलाई यो बच्चाहरूको ठाउँ मात्रै नबनाएर यसलाई सामूहिक बसोबासको थलो बनाउने, सामूहिक बसोबासको थलो चाहिँ सामूहिक बसोबासको लागि मात्रै नभएर यो चाहिँ समाज नयाँ समाज रूपान्तरण गर्नका लागि कम्युन उन्मुख भएर लैजानुपर्छ भन्ने सोच अन्तर्गत चाहिँ यसको पहलकर्मी भएको हो। अब यसमा स्वयं गिरिराजमणि पोखरेल, माधव कोइराला, दिपबहादुर योञ्जन लगायतका जो अहिले पनि पार्टीका नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई अगुवाई गर्नुभयो र हामीले तलबाट साथ दियौँ। उत्पादनसँग जोडिएर राजनैतिक आन्दोलन चाहिँ यसको मूल थलो हुन्छ। राजनैतिक आन्दोलनकै कारणले चाहिँ यसलाई अगाडि बढाउने हो। त्यसैले यो राजनैतिक आन्दोलनमा लैजानका लागि सामूहिक प्रयत्नले चाहिँ अझ बढी हुन्छ र रूपान्तरणसहित आफ्नो सम्पूर्ण जीवन चाहिँ रूपान्तरणसहित जानुपर्छ भन्ने आधारमा यसको चाहिँ हामीले यसमा बसेर काम गरिराखेका छौँ। मेरो नाम पुष्पलता घिमिरे हो, म यो आधारशिलाको सदस्य मेन फर्स्ट आमा। अब यो अहिले हाम्रो 16 वार्षिक उत्सव हो, स्थापना सुरु नै म हो। सुरु तपाईँहरू सामूहिक रूपमा खाना खानुहुँदो रहेछ, यो कसरी खाना बनाइन्छ, यो यसको दैनिक दिनचर्या कसरी बित्छ यो आधारशिलामा? यहाँ कस्तो छ भनेदेखि सामूहिक हामी नर्मल खाना सबैले एकै किसिमको खान्छौँ, बिरामी र बच्चा भाइ। बिरामीको लागि अब कस्तो खाना पर्छ त्यो बिरामीको लागि विशेष हुन्छ, बच्चाको लागि चाहिँ विशेष हुन्छ र अरू हामी एक लेभलका चाहिँ आमा बाबा जस्तो हामी एउटै खाना खान्छौँ। कस्तो हुन्छ खाना, के हुन्छ खानामा? खानामा हामी नर्म हप्ताको एकचोटि मासु खान्छौँ, दाल र तरकारी अचार डेली खान्छौँ होइन। अब बिहान
सामान्य निजी घरमा जस्तो हुन्छ त्योभन्दा हाम्रो राम्रै हुन्छ। खाना पकाउने पालो यस्तो रुटिन यस्तो के हुन्छ? एक हप्तासम्म चाहिँ हाम्रो पालै थियो। अब अहिले चाहिँ कस्तो छ भने म होस्टेलतिर जाने, कोही बहिनीहरू हस्पिटलमा काम गर्ने होइन, अब आफ्नो आफ्नो बाँडफाँड भएर हेर्ने चाहिँ एकजना मात्रै हुनुहुन्छ होइन। अब आएपछि चाहिँ पकाउने हामी मिलेर पकाउँछौँ। अब हाम्रै घर आम्दानी हामी यहीँ ल्याउँछौँ, खर्च यहीँबाट गर्छौँ। खेतीको आम्दानी आयो, मेरो आम्दानी आयो, होस्टेलको आम्दानी आयो, अरू कुराको आम्दानी आएपछि यहीँबाट खर्च गर्छौँ। हजुर, जस्तो यो आधारशिलाभित्र भनौँ, अब तपाईँ एउटा 15 परिवार चाहिँ एउटा परिवार बन्नु भएको छ, अब कसैको बिहा गर्नु पर्यो भने कसरी हुन्छ? बिहा त अब गरिरहेको छ यहाँ होइन, अलि विगतको अनुभव पनि सुनाइदिनु किनभने तपाईँ 15 वर्षदेखि होइन, किनभने कसरी अब हाम्रो बिहा चाहिँ अरूहरूको जस्तो अलिक फरक हुन्छ। जस्तै बिहा गर्ने भन्ने मामामा त्यो जग्गे खाल्टो खनेर चामल डढाएर चाहिँ हाम्रो बिहा हुँदैन होइन, सामान्य माला लाएर चाहिँ हाम्रो बिहा हुन्छ। यस्तै गरी बोल भाषण गरेर त्यस्तो बिहा भएर चाहिँ सामान्य खानपिन चाहिँ चल्छ हाम्रो बिहा। आम्दानी गर्ने कसरी आम्दानी हुन्छ? जस्तो यो चलाउनु पर्यो, सामान खानेकुराहरू किन्नु पर्यो। हजुर, जस्तो अब आम्दानीको स्रोत हाम्रो खेती छ, हामीलाई धान्न पुगिहाल्छ खाना खाना। खेती कस्तो के छ? खेती छ, हामीलाई वर्ष दिन खाना पुग्ने आम्दानी आउँछ खेतीबाट, हामीले दाल किन्नु पर्दैन चामल। त्यो के आफ्नै खेत हो कि? खेत हामी के भन्छ लिजमा लिनु भएको छ, लिजमा लिएर चलाएको छ। कति धान फल्छ? अब हाम्रो यतिजनालाई वार्षिक पोहोरको धान हामीले खाइसकेको छैन, अझै 6 महिना पुग्छ होला होइन। सामान्य भन्दाखेरि अब 22-23 कट्ठाको धान हो, पानी लाग्ने ठाउँमा हामीलाई पुग्छ खानालाई, परिवारलाई हुँदैन। र अरू कुरा चाहिँ हामी घरबाटै मेन्टेन गर्छौँ, मतलब आय स्रोत अब हाम्रो यहाँ कलेज पढाउने हुनुहुन्छ, उहाँको आय स्रोत आउँछ होइन। जस्तो अब मैले मेरो परिवारलाई धान्ने खर्च मात्रै नभएर पनि अब यहाँ वृद्ध र बच्चालाई धान्ने खर्च पनि मैले दिनुपर्छ, मैले कमाएर बुझ्नु भयो होस्टेलबाट होइन। अरू पनि त्यस्तै राजनीति गर्ने र राजनीति फिल्डमा जानेहरूको पनि त्यस्तै छ कि, राजनीति फिल्डमा जाने निजी जीवन बिताउँदा त परिवार पालेको हुन्छ नि, अब सामूहिकमा पनि त पाल्नु पर्यो परिवार। त्यसरी हामीले आय स्रोत जस्तै खोटाङमा दुर्गा जयन्ती राई हुन्छ, उहाँले तरकारी खेती गरेर यो घरलाई धान्ने खर्च दिनुहुन्छ होइन। त्यस्तै अरू पेसल कतिवटा दाई हुनुहुन्छ होइन, त्यसरी चलाउँछ। किचन चाहिँ कसरी सञ्चालन हुन्छ तपाईँहरूको? किचन चाहिँ कस्तो छ भने, जस्तै म बिरामी भएँ, मैले जे खानुपर्ने हो त्यही खान्छु कि, म सधैँ छु भने सामानहरूसँगै खान्छु कि। जस्तै गिरी दाजु अब चामल खानुहुन्न, उहाँलाई मकै ढिँडो गहुँ चाहिन्छ, उहाँ त्यो खानुहुन्छ। बच्चालाई हामीले दुध डेली खुवाउँछौँ 10 वर्ष मुनिकाहरूलाई, त्यसपछि माथि सम्भव भएसम्म, त्यसपछि माथि 50 वर्ष माथिकालाई हामीले डेली दुध खुवाउँछौँ। जस्तो अब तपाईँहरूको 15 परिवारको 45 सदस्य हुनुहुँदो रहेछ, एक छाकमा कति पकाउनु पर्छ? एक छाक यस्तो कस्तो छ भने, हामी चाहिँ फेरि सबै यहाँ छैन, आधी काठमाडौँ बस्छौँ, विद्यार्थीहरू भइहाल्नु, दाजुसँग अलिकति परपर बस्नु भइहाल्नु, अनि खोटाङ ओखलढुङ्गा आफ्नो कार्यक्षेत्रमा बस्नुहुन्छ। हाम्रो खाना खाने, हामी परिवारले खाना खाने भनेको एउटा गिलास छ, 5 गिलास चामल भात खान्छ, ठुलो गिलास छ होइन, 5 गिलास चामलको भात खान्छ 45 सदस्यले। त्यति अनि त्यति पुग्छ 5 गिलास चामल? अब त्यो रोगको कारणले पनि हो, अब धेरै खाइँदैन पनि अहिले। जस्तो कतिजना हुन्छ औषधमा चाहिँ खाना खाने? डेली खाना खाने हामी 15-16 जना छ। 15-16 जना हुन्छ, नत्र अरू चाहिँ काठमाडौँतिर आफ्नो कार्यक्षेत्रमा बस्नु। जस्तै म होस्टेल गएपछि बिहान उही खाना खाने हो, बिहान 5 बजी जान्छु, राति 9 बजे खाना खाने हो। परिचय दिनुहोस् न। मेरो नाम पुनम महतो हो, हजुर, म आधारशिलाको परिवार। हजुर, यहाँ बस्न कस्तो छ? यहाँ बस्नु एकदम रमाइलो नै छ। कति भयो बस्नु भएको? बस्नु 70 सालदेखि म बसेँ। 70 सालदेखि बस्नुभएको? अनि के गर्नुहुन्छ यहाँ? म यहाँ सबै काम गर्छु, खेतीमा पनि गर्छु, म धेरै चाहिँ किचनतिर गर्छु, मेरो सानो बच्चा छ त्यही भएर। कतिजना बच्चा छ तपाईँको? मेरो चाहिँ 3 छ, 3 बच्चा अनि श्रीमान, अरू दिदीहरूको पनि बच्चाहरू सबैलाई स्याहारे। यो कोठामा चाहिँ तपाईँहरू कति 4 बस्नुहुन्छ? 4 अब 5 वर्ष पुगेपछि बच्चा आमा बाबाभन्दा छुट्टै सुत्छ, अनि सानोलाई त। ए हजुर, तपाईँ पहिला बसेको भन्दा र यहाँ अहिले बसेकोमा के फरक हुन्छ?
पहिलाको सजिलो कि अथवा पहिला घरमा भएपछि बाहिर निस्किन कतै धेरै गाह्रो हुन्छ. यहाँ त अब मनाउँदा अरू दिदीहरूले पनि आफ्नो बच्चाहरू सबैले आफ्नो जस्तै मान्ने, अरू दिदीहरू नहुँदा पनि हामीले पनि आफ्नो जस्तै मान्ने, पकाउने खुवाउने यहाँ धेरै खुसी लाग्छ. कतै जान पनि त्यस्तो केही बितेछ भनेर लाग्दैन. हाम्रो भान्सा एउटै छ है, अब एउटै भान्सामा हामी चाहिँ खान्छौँ अनि त्यसभित्रपट्टिका फेरि विभिन्न जात जातिका छौँ हामीहरू. यहाँ थारू हुनुहुन्छ, यादव हुनुहुन्छ, महतो हुनुहुन्छ मधेसको कोणबाट, जनजाति हुनुहुन्छ, बाहुन क्षेत्रीहरू छन् हामीहरू जुन ढङ्गले यसभित्रपट्टिहरू आयौँ हामीहरू, अब तामाङ हुनुहुन्छ होइन, एउटा मिक्स खालको खालको चाहिँ अहिले बसाइ छ. अहिले यो यहाँको क्षेत्रफल कति छ र यो यसमा 13 कट्ठा जमिन छ अहिले. पहिले हामीले सिराहामा सुरु गर्दाखेरि चाहिँ हामी 2 कट्ठा भयो, देउसी भैलो खेलेका थियौँ, आफ्नो सम्पत्ति गरेका थियौँ, विभिन्न ढङ्गले जम्मा गरेका थियौँ. तर नभए यहाँ चाहिँ यो ऐलानी जग्गा अव्यवस्थित बसोबासभित्र, तर यहाँ हामीले 13 कट्ठा जमिन प्राप्त गऱ्यौँ र हामी त्यसपछि यहाँ आयौँ. म यहाँ चुनाव लड्नु अगाडि नै हो यहाँ आएको है. हामीलाई ठाउँ चाहियो त वास्तव हाम्रो निर्मल बराल भन्ने शब्दरीमा त्यति बेला भन्नाले कति सालको कुरा अस्ति होइन, हामीहरू हामी 65 पार्टी माओवादीसँग पार्टी एकता पछि हामी यतातिर आयौँ र त्यसपछि हामीले यहाँ आवासीय ढङ्गले हामीले काम गऱ्यौँ. यता बसेको हाम्रो 10 वर्ष भयो, उता हामी 5 वर्ष बस्यौँ होइन. त्यो तयारीको दृष्टिकोणले, डिसिजन र कामको दृष्टिकोणले गर्दाखेरि 16 वर्ष भयो होइन. औपचारिक रूपमा 69 चाहिँ यो दिन हामीले चाहिँ डिसिजन गरेका हौँ. कतिसम्म हामी लैजान सक्छौँ, के यसको कन्सेप्ट के छ? अब अहिले पहिलो कुरा त यसलाई चाहिने पहिलो कुरा विचारधारामा काम हो. यहाँ महोत्तरीको साथीहरू हुनुहुन्छ, मिडियाको साथीहरू, एक प्रकारको विचारधारात्मक बहसको केन्द्र बनेको छ यो. हामीले हर मुद्दामा यहाँ छलफल गर्छौँ. यहाँ हामीले अक्टोबर क्रान्तिको सन्दर्भमा गऱ्यौँ, संस्कृतिको बारेमा गऱ्यौँ, हामीले सुशासनको बारेमा गऱ्यौँ, भाषाको बारेमा हामीले छलफलहरू गऱ्यौँ. त्यस्ता कुनै मुद्दा छैनन् जहाँ हामीले चाहिँ छलफल नगरेको होस्. मतलब पहिलो तपाईँले विचारधारात्मक ढङ्गले तयार गर्नुपर्छ भन्ने हो. अनि दोस्रो कुरा हामीले के गर्यौँ भन्दाखेरि मुखपत्र प्रकाशन गऱ्यौँ, प्रस्थान भन्यौँ. त्यसपछि हामीले आफूलाई बुझ्ने, आफूलाई बुझौँ र आफ्नो परिवेशलाई बुझौँ भन्ने एउटा प्रवचनमाला सुरु गऱ्यौँ हामीले. यो चाहिँ एउटा पक्ष चाहिँ यो र हाम्रो विचारधारात्मक काम दृष्टिकोणले. त्यसपछि दोस्रो कुरा यो टिक्नु पऱ्यो आर्थिक रूपमा. एकपल्ट तपाईँले पैतृक सम्पत्ति ल्याएर त त्यसले त टिक्दैन थियो. सुरुमा हामीले गोलबजारमा होस्टेल खोल्यौँ, होटेल खोल्यौँ, त्यसपछि सामानहरू चाहिँ बेच्यौँ हामीहरूले, कम्प्युटरको चाहिँ पसल खोल्यौँ हामीहरूले, सेन्टर खोल्यौँ हामीहरूले. त्यसपछि अनि हामी यता आइस अनि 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 हामी एकदम मसला उद्योग खोल्यौँ हामीहरूले, मसलाको प्याकेटहरू गरेर पत्रिका चाहिँ हामीले चाहिँ सञ्चालन गऱ्यौँ, पत्रिकासँग गाँसिएर अरू सहकारीको कामहरू गऱ्यौँ अनि कुनै काम छोडेनौँ. त्यसपछि हामी यहाँ आइसकेपछि हामीले यहाँ मसला उद्योग, रुचि मसला उद्योग भन्ने चलायौँ. त्यसपछि हामी यहाँ सहकारी स्थापना गऱ्यौँ है, रुचि मसला पनि छ. अहिले यो नाकाबन्दीपछि बन्द भयो अनि यता चाहिँ जनमुखी स्वास्थ्य र विकास सहकारी चलायौँ. त्यसले चाहिँ राम्रै काम गरेको छ, 700 जति मेम्बर हुन्छ त्यसको. त्यो स्वायत्त संस्था हो, हामी त्यसमा हामी आफू पनि सामेल भएर अघि माधव कमरेडले भन्नुहुन्थ्यो सहकारीको मुभमेन्टको बारे. त्यो चाहिँ अर्को हामीले लिजमा जग्गा लिएर हाम्रो चाहिँ चामल र दाल उत्पादन गऱ्यौँ. अहिलेसम्म हामी खानेकुरा चाहिँ हामी हल गरेका छौँ. हामीले दाल चामलको समस्या चाहिँ, अरू खर्च चाहिँ हामीलाई अलिक गाह्रो पर्छ हामीहरूलाई होइन. त्यसपछि एफएम चलायौँ हामीहरूले, दर्पण एफएम भन्ने, यहाँ पहिलो एफएम हो यहाँ महोत्तरीको. त्यो फेरि बिचमा चाहिँ बन्द भयो. अनि सर्वाधिक हामी सफल भएको भनेको चाहिँ स्कुल रूपान्तरण भयो. हामीले यहाँ 8 कक्षाको स्कुल लियौँ र त्यसपछि स्कुल चलाउँदै अहिले यतापट्टिको भवनहरू चाहिँ देख्नुभएको छ. यो चाहिँ एउटा सामुदायिक विद्यालय हो जहाँ हाम्रा केटाकेटी 3 वर्ष पढ्छन् र अहिले यहाँ चाहिँ हामीले चाहिँ साक्षरताको कार्यक्रम सञ्चालन गऱ्यौँ. यो ओडा पुरै चाहिँ त्यो निरक्षर विरोधी अभियान सञ्चालन गऱ्यौँ. र यसरी हामी चाहिँ वैचारिक काम, सांस्कृतिक काम, त्यसपछि आर्थिक उत्पादनको कामसँग गाँसिएर हामी कामलाई अगाडि बढाउँदै गयौँ. र 18 केटाकेटीबाट सुरु गरेको, अब अहिले मास्टर्स गरे उनीहरूले त्यो बेलाकोबाट. त्यसपछि
एउटा भारतमा इन्जिनियरिङ गर्दैछ, एउटा चाइनामा चाहिँ मास्टर्स गर्दैछ, अरू सबै यतैतिर पढिराखेका छन्। र सोभियतसम्म विघटन पनि भएको अवस्था छ, अनि त्यत्रो प्रतिक्रान्ति भएको बेलामा विश्वव्यापी रूपमा चाहिँ पुँजीवाद र उपभोक्तावादको बिगबिगी भएको बेलामा तपाईँले यस प्रकारको कलेक्टिभ संस्थाहरू, सामूहिक संस्थाहरू जो कम्युन उन्मुख छन् त्यसलाई चाहिँ तीव्रतामा मात्रामा विस्तारको खोजी गर्नु अहिले भित्रै अहिले गुणतत्त्वको विकास पहिलो आवश्यकता हो। त्यही गुणतत्त्वको विकासले नै यसलाई चाहिँ अगाडि बढाउने आधार तयार पारिदिन्छ। यता हामीले साम्यवादको भ्रूण निर्माण गर्न खोजेका हौँ होइन। अब यसले चाहिँ कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार समाजवाद उन्मुख संविधान भएको बेलामा यसलाई गुणतत्त्वको विकास गर्न र त्यो गुणतत्त्वको विस्तार गर्न के अनुकूल वातावरण बन्छ कि भनेर हामी हेरिराखेका छौँ, तर अहिले नै त्यो बनिसकेको स्थिति छैन। त्यसले अहिले हामी यतातिर चाहिँ बहस केन्द्रित गर्दैनौँ। अहिले हाम्रो बहस त पहिलो कुरो त 60 एकड पुरा गर्नु पऱ्यो भन्ने छ। हाम्रो 7 लाख चाहिँ पार्टी सदस्य कमिटी विहीन छन्, जिम्मेवारी विहीन छन्, हाम्रो पहिलो ध्यान त्यहाँ हुन्छ। त्यसपछि सरकारलाई कसरी चाहिँ सफल बनाउने र समाजवाद उन्मुख समृद्धि हासिल गर्ने भने त्यहाँ हुन्छ। त्यो सँगसँगै हाम्रो पार्टी र कम्युनिस्ट आन्दोलनको मुख्य समस्या के हो त भनेर बहस हुन्छ। त्यसपछि त्यो बहस भनेको मेरा दृष्टिकोणमा वैचारिक सांस्कृतिक रूपान्तरणको समस्या अहिलेको चाहिँ कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनको मुख्य समस्या हो। त्यो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान अगाडि बढाउने सन्दर्भमा प्रवेश गर्दा एकातिर हामी वैचारिक स्पष्टताको निम्ति अभियान चलाउँछौँ, विचारको विकास पनि गर्छौँ भने अर्कोतिर विचारलाई आफ्नो जीवनमा लागू गर्ने प्रक्रिया सेल्फ सुनि त फर्स्ट टार्गेट डब्ल्यु हुनु छ। क्रान्तिको पहिलो निशाना स्वयं आफू हुनुपर्छ भन्ने मान्यताबाट निर्देशित हुँदै अनि यस प्रकारको चाहिँ सांस्कृतिक रूपान्तरणको अभ्यास र यस प्रकारका सामूहिक संस्थाहरूको विकासको एजेन्डा पार्टी।